नमस्कार है यहाँ फिर स्वागत है घर जगह काठमाडौँ में। मेरे नाम प्रेम महत। यो आज को बिक्री में रहकर चिटिक्को जगह गोकर्णेश्वर नगरपालिक वडा नंबर 3 भैरव चौर नजिक रहोक मिलाम्ची को खाने पानी को लाइन को अगाड़ी रहोक यह चिटिक्को भोलि पर्सि को लगी कमर्सियल जगह होने आज यह बिक्री में रहकर चिटिक्को जगह रहोक यह एरिया में चले भाग निके सस्तों में बिक्री करते हुए जगहदारी पैसा को समस्या ने अर्जेंट छिटो बिक्री करते हुए यह हेन सकूँ। आज को चिटिक्को बिक्री में रहोक मोबाइल आकार को जगह रहोक तब जगह के बारे में संपूर्ण जानकारी दिने जगह में आने बाटो को लोकेशन कुन ठाउँमा रहेको छ र सिधै जग्गा धनीकै सम्पर्क नम्बर राखिदिने छु। भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला। साँध रहेको छ, यो किला ठोकिएको छ, यहाँदेखि पर्छ यो सिधा परसम्म रहेको छ पछाडिसम्म। यो साइडमा 5 फुटे गोरेटो बाटो रहेको छ भने अगाडिपट्टि दक्षिण मोडाको रहेको छ 44 फुटे मेलम्चीको खाने पानीको लाइनको बाटो रहेको छ। यो जग्गालाई तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ माथिसम्म रहेको छ, यहाँसम्म रहेको छ, यो पछाडिसम्म रहेको छ। यो टोटल जग्गा 10 आना 2 दाम जग्गा रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँसम्म रहेको छ यसको साँध होइन, यो एउटा गरा रहेको छ। ओह्रादेखि परसम्म हेर्न सक्नुहुन्छ, यहाँदेखि यो पछाडिको भाग रह्यो भने आजको बिक्रीमा रहेको चिटिक्कको जग्गा यही नै हो। हेर्न सक्नुहुन्छ यहाँदेखि परसम्म रहेको छ, यो पछाडिको भाग रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले यो साँध रहेको छ पछाडिको, यहाँसम्म रह्यो। तपाईँले हेर्न सक्नुहुन्छ यहाँदेखि सिधा अगाडि जान्छ है त। यो हेर्न सक्नुहुन्छ आजको बिक्रीमा रहेको चिटिक्कको तराई जस्तो सम्म फाँटमा रहेको यो धान खेत, यो जग्गा रहेको छ 10 आना 2 दाम जग्गा रहेको छ। यो जग्गा काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 नामजेल कृषि फार्म नामजेल स्कुलको ठ्याक्कै पछाडिपट्टि भैरव चौर नजिकै रहेको यो चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। 44 फुटे बाटोमा रहेको दक्षिण मोडाको जग्गा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले पछाडिसम्म रहेको छ, तपाईँलाई देखाइसकेको छु उताको भाग, यो अगाडिको भाग रहेको छ, यो मोडा रहेको छ। 44 फुटे बाटोमा रहेको मिलाम्चीको खाने पानीको बाटोमा रहेको यो जग्गा हो भने यो साइडमा तपाईँले पाउन सक्नुहुन्छ जम्मा 5 फुटको गोरेटो बाटो रहेको छ यो साइडमा। दुईजना मिलेर लिन चाहन्छ भने पनि मजाले मिल्छ होइन, उताबाट एकजनालाई गोरेटो बाटो हुन्छ, यतापट्टि अगाडि एकजनालाई हुन्छ। यो टोटल जग्गा 10 आना 2 दाम जग्गा रहेको छ। जग्गाधनीलाई पैसाको समस्याले यो एरियामा चलेको भन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। नजिकै राम्रो राम्रो घरहरू रहेको छ, हेर्न सक्नुहुन्छ यतापट्टि राम्रो राम्रो नयाँ नयाँ घरहरू बनाइसकेको छ भने यो साइडमा पनि घरहरू बनिसकेको छ। नयाँ बस्ती बस्दै गरेको ठाउँमा, नयाँ घरहरू बनिसकेको ठाउँमा, तीव्र गतिमा विकास हुँदै गरेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। यो जग्गामा बत्तीको पोलहरू रहेको छ भने पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। यो जग्गा जोरपाटीदेखि सुन्दरी जल जाने मेन ठुलो हाइवे बाटोदेखि 500 मिटरको दूरीमा रहेको जग्गा हो। नामगेल बस पार्कदेखि लगभग 500 मिटरको दूरीमा रहेको जग्गा हो। नामगेल बस पार्कको स्कुलको ठ्याक्कै पछाडिपट्टि रहेको चिटिक्कको जग्गा रहेको छ। यो जग्गा टोटल 10 आना 2 दाम जग्गा रहेको छ भने बाटो यसमा 44 फुटे मेलम्चीको बाटो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो दक्षिण मोडाको जग्गा रहेको छ, पछिको लागि एकदमै राम्रो जग्गा रहेको छ। तपाईँले कमर्सियल टाइपको घर बनाएर सटर नै सटरको घर बनाएर मजाले बस्न सक्नुहुन्छ। वरिपरि राम्रो राम्रो घरहरू बनिसकेको छ, हेर्न सक्नुहुन्छ राम्रो समाज सुन्दर बस्तीमा रहेको यो चिटिक्कको आजको बिक्रीमा रहेको जग्गा हो। तपाईँलाई अन्तिममा यो जग्गाको बारेमा सर सम्पूर्ण जानकारी दिन चाहिँ, यो जग्गाको लोकेसन रहेको छ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 नामगेल बस पार्क भन्दा थोरै माथि र हाइटमा नामगेल स्कुलको ठ्याक्कै पछाडिपट्टि रहेको यो चिटिक्कको जग्गा रहेको छ। यो जग्गा टोटल 10 आना 2 दाम जग्गा रहेको छ भने 44 फुटे मेलम्चीको बाटोमा रहेको जग्गा हो। दक्षिण मोडाको जग्गा रहेको छ भने यो साइडमा 5 फुटे गोरेटो बाटो रहेको छ। यो जग्गा टोटल 10 आना 2 दाम रहेको छ। जग्गाधनले बताए अनुसार यो एरियामा आनाको 40-42 लाख चलिसकेको रहेछ। जग्गाधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्नुपर्ने भएकोले जम्मा आनाको 35 लाखको भाउले बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गाधनले बताए अनुसार तपाईँलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला, र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नु होला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर
राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।